हेलो फ्रेंड्स, वेलकम बैक टू आवर यूट्यूब चैनल द लर्निंग स्पेस। आज के वीडियो में हम डिस्कस करने क्लास ट्वेल्थ अर्गेनिक केमिस्ट्री को अल्कोहल्स एंड फेनोल्स को हैंडरिटन शॉर्ट नोट्स को बारे में। इसमें चाहे मैं इन्क्लूड कर पॉइंट सब हम लेटेस्ट सिलेबस 2076 अनुसार भएको कारणले गर्दा यो भिडियो चाहिँ तपाईले सुरुदेखि लास्टसम्म हेर्नु होला है। त यो नोटलाई चाहिँ पहिला डाउनलोड गर्नु भन्दा निकाल चाहिँ तपाईले यो भिडियो हेर्नु होला है। त सो द्याट तपाईको चाहिँ के हुन्छ त भन्दा क्लियरिटी धेरै राम्रो हुनेछ है। त किन भन्दा मैले चाहिँ यसमा सर्टमा सबै कुरा बुझाएको छैन। सो तपाईले यदि चाहिँ यो भिडियो हेर्नु नहुने पछि तपाईले चाहिँ कन्फ्युजन हुन सक्छ है। त मैले के भन्न खोजेको त्यो कुरा चाहिँ मैले यस भिडियोमा बताउँदै जानेछु है। त कुरा गरौँ यसको चाहिँ मैले यतातिर के गराएको छु त भन्दा प्रिपेरेसन देखाएको छु। अल्कोहल्स चाहिँ हामी अल्कोहल्सलाई हामी कसरी चाहिँ प्रिपेयर गर्न सक्छौँ हेलो अल्केन्सबाट, एमाइन्सबाट, इस्टरबाट, यो कुरा मैले चाहिँ यहाँ देखाएको छैन। त्यस्तै हाम्रो चाहिँ इन्डस्ट्रियल प्रिपेरेसन पनि सोधेको हुन्छ है। त हामीलाई इन्डस्ट्रियल प्रिपेरेसनमा चाहिँ तिनवटा प्रोसेस थियो है। त फर्मेन्टेसन अनि अक्जो प्रोसेस अनि हाइड्रोबोरेसन अक्सिडेसन अफ एल्किन भन्ने थियो है। त मैले चाहिँ सम्पूर्ण कुरा चाहिँ तपाईँलाई देखाएको छु है। त त्यस्तै हाम्रो अक्जो प्रोसेस भइहाल्यो होइन। त्यस्तै यो हाइड्रोबोरेसन अक्सिडेसन अफ एल्किन्स भन्ने चाहिँ यो नयाँ हो है। त पहिला हाम्रो चाहिँ यो 2076 भन्दा अगाडिको सिलेबसमा चाहिँ यो टपिक थिएन, तर तपाईँको यसमा इन्क्लुड गरेको हुनाले मैले पनि यसलाई चाहिँ इन्क्लुड गरेको छु है। त त्यस्तै यो पुरानै हो त डिहाइड्रेसन अफ अल्कोहल्स, यो कुरा चाहिँ पुरानो थियो, मैले चाहिँ त्यो कुरा पनि यहाँ लेखिदिएको छैन। किन भन्दा हामीले चाहिँ यो इम्पोर्टेन्ट पनि छ। सो तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ मैले नोटमा के गरेको छु भन्दा, यदि तपाईँ चाहिँ अर्ग्यानिक कन्भर्जनको लागि चाहिँ इम्पोर्टेन्ट छ है। त यो अक्जो प्रोसेस भन्ने जुन छ नि अर्ग्यानिक केमिस्ट्रीको लागि अर्ग्यानिक कन्भर्जनको लागि इम्पोर्टेन्ट छ। किन भन्दा अक्जो प्रोसेस इज युज टु इन्क्रिज इन लेन्थ इन अर्ग्यानिक कन्भर्जन। यदि यहाँ हेर्न सक्नुहुन्छ है त तपाईँले यहाँ गर्नुहोस् कतिवटा कार्बन छ त भन्दा इथिनमा दुईवटा कार्बन छैन, अनि इथिनबाट के भएको छ त हाम्रो तिनवटा कार्बन कन्टेन्ट गर्ने चाहिँ प्रोपानोल बनेको छ। त इथिनबाट के भएको छ त प्रोपानोल बनेको छ, एउटा कार्बन के भएको छ त इन्क्रिज भएको छ। सो तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ कि यसलाई चाहिँ हामी चेन लेन्थ बढाउनलाई पनि प्रयोग गर्न सक्छौँ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। त त्यस्तै यदि हामी चाहिँ एल्किन अथवा है त एल्किनबाट चाहिँ प्रोपान एल्किनबाट चाहिँ हामी यदि एल्डिहाइड मात्रै बनाउँछौँ भने है त यति है त अक्जो प्रोसेसको यो आधी मात्रै प्रोसेस है। त यदि हामी एल्किनबाट के गर्छौँ त भन्दा एल्डिहाइड बनाउँछौँ भने त्यस्तो प्रोसेसलाई हामी के हुन्छ त भन्दा फेरि त्यसको चाहिँ स्पेसल नाम के छ त कार्बोनाइलेसन रिएक्सन छ है। त किन भन्दा हाम्रो एल्किनबाट के बनाएको छौँ हामीले एल्डिहाइड बनाएको छौँ। एल्डिहाइड एउटा के हो त कार्बोनाइल कम्पाउन्ड होइन, कार्बोनाइल ग्रुप चाहिँ के भएको छ त इन्ट्रोड्युस भएको कारणले गर्दा यसलाई हामी कार्बोनाइलेसन रिएक्सन पनि भन्छौँ है। त यो कुरा तपाईँले चाहिँ इम्पोर्टेन्ट छ। यो कहिले कसो तपाईँहरूको चाहिँ नेम रिएक्सनमा सोध्न सक्छ वाट इज कार्बोनाइलेसन रिएक्सन भनेर है। त सबैलाई चाहिँ के थाहा हुन्छ भन्दा डिकार्बोनाइलेसन थाहा हुन्छ, कार्बोक्सिलेसन रिएक्सन थाहा हुन्छ, तर कार्बोनाइलेसन रिएक्सन चाहिँ थाहा हुँदैन है। त यो कुरा मैले चाहिँ तपाईँलाई यहाँ भनिदिएको छु, तपाईँले चाहिँ यसलाई नोट गर्नुहोला। त्यस्तै अर्को कुरा गरौँ अब चाहिँ अब यो हाम्रो दुईवटा यो पोइन्ट मैले लेखेको छु। यो चाहिँ के हो त भन्दा हाम्रो न्यू सिलेबसमा चाहिँ रिमुभ गरेको थियो, तर एक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ कहिले सोधिहाल्छु कि भनेर चाहिँ मैले यो इन्ट्रोड्युस गरेको छु है। त प्रिपेरेसन अफ अल्कोहल्स फ्रम ग्रिक नाइट्रोजन र प्रिपेरेसन अफ अल्कोहल्स फ्रम कार्बोनाइल कम्पाउन्ड। कार्बोनाइल कम्पाउन्ड भनेको चाहिँ हाम्रो एल्डिहाइड र किटोनलाई हामी के भन्छौँ त भन्दा कार्बोनाइल कम्पाउन्ड भन्छौँ है। त कार्बोनाइल कम्पाउन्डको यदि हामी चाहिँ रिड्युस गर्छौँ है, त कार्बोनाइल कम्पाउन्डको यदि हामी रिडक्सन गर्छौँ भने हामीले एल्कोहल्स पाउँछौँ। यति कुरा बुझ्यो भने तपाईँलाई चाहिँ धेरै हुन्छ है। त त्यस्तो कुरा गरौँ अरू प्रोपर्टिजहरू पनि थियो त अल्कोहल्सको, त्यता मैले नहटाएर यता लेखाएको छु है। त हाम्रो चाहिँ के थियो भन्दा एउटा अक्सिडेसन अफ अल्कोहल्स र एउटा क्याटालाइटिक डिहाइड्रोजिनेसन अफ अल्कोहल्स। क्याटालाइटिक डिहाइड्रोजिनेसन अफ अल्कोहललाई मैले चाहिँ स्पेस बचाउनु लागि चाहिँ यो ब्लू कलरको एरोल चाहिँ यसरी देखाएको छु होइन। तपाईँले चाहिँ एक्जाममा तपाईँलाई सोध्छ भने फेरि स्टडी एरोल देखाउनु पर्छ है। त यसमा के हुन्छ त भन्दा हाम्रो चाहिँ हाइड्रोजन के हुन्छ त हाइड्रोजन ग्यास चाहिँ रिमुभ हुन्छ है। त डिहाइड्रोजिनेसन भनेको चाहिँ हाइड्रोजन ग्यास हटाउने भन्न खोजेको। प्राइमेरीबाट चाहिँ हामी एल्डिहाइड पाउँछौँ र सेकेन्डरीबाट हामीले किटोन पाउँछौँ, र टर्सरीबाट के पाउँछ त भन्दा हाम्रो टर्सरीबाट चाहिँ हाम्रो इथिन अब एल्किन पाउँछौँ है। त हामीले त्यस्तै हामी चाहिँ अल्कोहलको यदि हामी चाहिँ अक्सिडेसन गर्छौँ भने हामीले चाहिँ के पाउँछ त अल्कोहलबाट चाहिँ एल्डिहाइड एन्ड किटोन पाउँछौँ, र त्यो एल्डिहाइड एन्ड किटोनबाट हामीले कार्बोक्सिलिक एसिड पाउँछ है। त यो कुरा तपाईँले चाहिँ डाउनलोड गरेर मजाले हेर्न सक्नुहुन्छ। त्यस्तै कुरा गरौँ अब हाम्रो चाहिँ के छ त भन्दा भेक्टर्स मेयर मेथड है। त अब फोमार्क्समा सोध्न सक्ने एउटा इम्पोर्टेन्ट क्वेसन भनेको हाम्रो भेक्टर्स मेयर मेथड है। त कहिले चाहिँ राइट सर्ट नोट्समा पनि सोधेको हुन्छ र फोमार्क्समा पनि सोध्न सक्छ, फोमार्क्स भन्छ र फाइभ मार्क्समा है। त भेक्टर्स मेयर मेथडको पनि मैले चाहिँ सम्पूर्ण कुरा देखाएको छु, तपाईँले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ त भन्दा नोट गर्न पनि सक्नुहुन्छ, अथवा यसको डाउनलोड गरेर चाहिँ यसलाई कन्ठ गरेर एक्जाममा आयो भने छाप्न सक्नुहुन्छ है। त अनि त्यस्तै मैले चाहिँ अब केही बेसिक टर्मिनोलोजीहरू थिएन, एब्सोल्युट अल्कोहल, रेक्टिफायर स्पिड, डिनेचुरेटेड अल्कोहल, पावर अल्कोहल, यसको चाहिँ मैले डेफिनेसन पनि लेखेको छु। तपाईँले चाहिँ छुट्टै बुकबाट पढ्नुपर्ने आवश्यकता छैन है। त केमिकल प्रोपर्टिज अफ अल्कोहल चाहिँ सम्पूर्ण कुरा यसैमा छ है। त तपाईँले चाहिँ हल्का पढ्नुपर्ने भनेको फिजिकल प्रोपर्टिज हो। फिजिकल प्रोपर्टिजमा पनि यसमा सोध्ने भनेको चाहिँ अल्कोहलको बोइलिङ पोइन्ट इथर भन्दा धेरै हुन्छ। किन भन्दा यसको के हुन्छ यसमा यसले के गर्छ भन्दा हाइड्रोजन बोन्ड कन्टेन्ट गर्ने भएकोले यसको चाहिँ बोइलिङ पोइन्ट धेरै हुन्छ। यति कुरा जाने पनि तपाईँलाई धेरै भइहाल्छ। त अब कुरा गरौँ हाम्रो फेनोल है। त नेक्स्ट हाम्रो टपिक के छ त फेनोल। फेनोलको पनि मैले के गराएको छु त भन्दा राम्रोसँग यहाँ मैले चाहिँ तपाईँलाई यो चार्ट चाहिँ के गराउँछु त भन्दा देखाउँछु है। त फेनोलको कुरा गरौँ। फेनोलमा चाहिँ मैले देखाएको कुरा के छ भन्दा प्रिपेरेसन अफ फेनोल है। त फ्रम कोलरोबेन्जिन, यदि हामी कोलरोबेन्जिनबाट फेनोल बनाउँछौँ भने त्यस्तो प्रोसेसलाई हामी डज प्रोसेस भन्छौँ है। त डज प्रोसेस एउटा इम्पोर्टेन्ट प्रोसेस हो है। त नेम रिएक्सनमा कहिले सोध्न सक्छ। सो त्यस्तो कुरा पनि मैले यहाँ इन्क्लुड गरेको छु। त्यस्तै हाम्रो चाहिँ यो बेन्जिन डाइजोनियम क्लोराइडबाट कसरी बनाउँछौँ, त्यस्तै बेन्जिन सन
सोडियम बेन्जिन सल्फोनेटबाट कसरी बनाउँछ यो कुरा पनि मैले देखाएको छु। त्यस्तै फेनोलको चाहिँ केमिकल प्रोपर्टिजहरु सम्पूर्ण मैले देखाएको छु। त लेटेस्ट सिलेबसमा सोधे अनुसार सम्पूर्ण चाहिँ मैले यहाँ देखाएको छु। कोल्ब रिएक्सन भनेको के हो, त्यस्तै राइमेटाइमन रिएक्सन कस्तो हुन्छ, कप्लिन रिएक्सन जसले हामी चाहिँ के गर्छौँ भन्दा बेन्जिन डाइजोनियम क्लोराइडलाई यदि हामी चाहिँ फेनोलसँग रिएक्ट गरायो भने हामीले चाहिँ यस्तो डाई पाउँछौँ, यो पनि देखाएको छु। त्यस्तै हाम्रो फतालिक एनहाइड्राइड है त, फतालिक एनहाइड्राइडसँग रिएक्ट गरायो भने हामीले फेनोल फतालिन पाउँछौँ, यो कुरा पनि मैले यहाँ देखाएको छु है त। त्यस्तै यसको चाहिँ अरू पनि केमिकल प्रोपर्टिजहरू भएको कारणले गर्दा मैले यहाँ देखाएको छु है त। त्यस्तै यसको केमिकल प्रोपर्टिजहरू पनि छ है त, यस्तै एक्वास ब्रोमिनसँग हाल्दा के हुन्छ होइन, अब ब्रोमिनबाट चाहिँ ब्रोमिनलाई यदि हामी चाहिँ सिएस2सँग चाहिँ सिएस2 मिडियममा चाहिँ हाल्छौँ भने के हुन्छ यो कुरा पनि मैले देखाएको छु। त्यस्तै हाम्रो नाइट्रेसन भयो, सल्फोनेसन, सम्पूर्ण कुरा मैले देखाएको छु है त। फिटल कार्ब, एसाइलेसन, अल्काइलेसन सबै छ है त। त्यस्तै टेस्ट अफ फेनोल चाहिँ इम्पोर्टेन्ट है त, यो कुरा के छ त यहाँ हल्का इम्पोर्टेन्ट कुरा, यहाँ हल्का ध्यान दिनुहोस् है त। यसमा मैले के गरेको छु त भन्दा यहाँ रेडिस ब्राउन कलर हुन्छ होइन, यदि हामी यसलाई चाहिँ फेरि टेस्ट है त फेरि टेस्ट गर्छौँ भने यसको हामीले चाहिँ इन्डमा के पाउँछौँ त भन्दा भाइलेट कलर पाउँछौँ त, भाइलेट। FeCl3सँग रिएक्ट गराएपछि हामीले फेरिक फेनोक्साइड पाउँछौँ जसको कलर के हुन्छ त भाइलेट हुन्छ भन्ने कुरा तपाईँले लेख्नुपर्छ है त, यदि चाहिँ हामीलाई सोध्यो भने। त्यस्तै ब्रोमिन टेस्टमा त हामीले के पाउँछौँ भन्दा 2,4,6 ट्राइब्रोमो फेनोल पाउँछ भन्ने कुरा, अगाडि यो प्रोपर्टी सेम यो प्रोपर्टी जस्तो थियो नि त, त्यस्तै हो त यो पनि। अनि त्यस्तै अर्को तपाईँले चाहिँ न्यू सोधेको भनेको यो लिभरमेन टेस्ट रिएक्सन है त, लिभरमेन टेस्ट रिएक्सन पनि मैले यहाँ देखाएको छु होइन, तपाईँले चाहिँ यसलाई छाप्न सक्नुहुन्छ होइन। सो आजको भिडियोमा यति नै है त, अर्को भिडियोमा मैले चाहिँ लिएर आउनेछु एल्डिहाइड्स एन्ड इथर, त्यसपछि एल्डिहाइड किटोन्स अनि कार्बोजोलिक एसिड, सम्पूर्णको चाहिँ मैले यस्तै ह्यान्ड रिटन सर्ट नोट्स ल्याउनेछु। र योभन्दा अगाडिको भिडियोमा मैले चाहिँ अल्कोहल्स एन्ड हेलो अल्केन्स एन्ड हेलोरिनको चाहिँ ह्यान्ड रिटन सर्ट नोट्स अपलोड गरेको छु होइन, त्यो भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ, तपाईँले त्यसलाई डाउनलोड गरेर आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ है त। आजको भिडियोमा यति नै है त, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई विश यू अल द बेस्ट फर योर एक्जामिनेसन।